अभिवादन मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल सिन्हा साथमा हुनुहुन्छ विशालजीत पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक आइतबार बिहान 8:15 जाँदा रेडियो नेपालबाट प्रसारण हुन्छ। रेडियो नेपालको विभिन्न स्थानमा रहेका मिडियम वेब प्रसारणका साथसाथै रेडियो नेपालको आफ्नै एफएम स्टेशन 98, 100 र 103 MHz पनि यो कार्यक्रम प्रसारण हुन्छ। त्यसै गरी रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np बाट पनि कार्यक्रम प्रसारणकै समयमा विश्वका जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुन्छ। तपाईँ मानव अधिकार शिक्षा रेडियो कार्यक्रम www.nepalmediaonline.com पनि पाएक पर्ने समयमा सुन्न र डाउनलोड गर्न समेत सक्नुहुन्छ। कार्यक्रमका बारेमा www.facebook.com/insecradio लाइक गरी नियमित जानकारी लिन समेत सक्नुहुन्छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गरिसकेको छ। आगामी मङ्सिर 10 र 21 गते हुने निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउनका लागि निर्वाचन आचार संहिता जारी गरेको निर्वाचन आयोगले जनाएको छ। यस्तो निर्वाचन आचार संहिता राजनीतिक दल, उम्मेद्वार, मतदाता, सरकारी अधिकारीहरू लगायत निर्वाचनको पर्यवेक्षण गर्ने पर्यवेक्षक संघ संस्था र स्वयं पर्यवेक्षकलाई समेत लागू हुन्छ। आजको कार्यक्रममा हामीले निर्वाचनको पर्यवेक्षण र आचार संहिताका विषयमा केन्द्रित गरेका छौँ। कार्यक्रममा निर्वाचन आयोगका विभिन्न व्यक्तित्वहरूका आवाजलाई समेटेका छौँ। त्यसै गरी कार्यक्रममा मानव अधिकार समाचार, मनोज गजरेलको प्रस्तुति, मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश र मानव अधिकार सामान्य ज्ञान समेटेका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। अब हामी प्रस्तुत गर्दैछौ मानव अधिकार समाचार। साथमा हुनुहुन्छ सिर्जना अधिकारी। सप्तरी जिल्लामा रहेका 295 मतदान स्थलका सबै 478 मतदान केन्द्र नै संवेदनशील रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 207 मतदान स्थलको 331 मतदान केन्द्र अति संवेदनशील र 88 मतदान स्थलको 147 मतदान केन्द्र संवेदनशील रहेका छन्। सप्तरी जिल्लामा कुनै पनि मतदान केन्द्र सामान्य नरहेको जिल्ला प्रहरी कार्यालयका एसपी मुकेश कुमार सिंहले बताउनु भएको छ। इन्सेक क्षेत्रीय कार्यालय धनगढीको आयोजनामा कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा स्थानीय तहको अधिकार र जनप्रतिनिधिहरूको कर्तव्य विषयक दुई दिने कार्यशाला गोष्ठी 22 गते सम्पन्न भएको छ। मानव अधिकार मैत्री विकास निर्माणमा स्थानीय जनप्रतिनिधिहरूको भूमिकाका बारेमा जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यशाला गोष्ठीमा स्थानीय तहको अधिकार र जनप्रतिनिधिहरूको कर्तव्य, मानव अधिकार र स्थानीय तह लगायतका विषयमा छलफल भएको थियो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, जिल्ला समन्वय समिति सदस्य, नगरपालिकाका प्रमुख, उपप्रमुखहरू, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षहरूको सहभागिता रहेको थियो। कार्यशाला गोष्ठीमा प्राध्यापक डाक्टर हेमराज पन्त, अधिवक्ता टिका दोज खड्का र इन्सेक क्षेत्रीय कार्यालय धनगढीका संयोजक खड्गराज जोशीले सहजीकरण गर्नुभएको समाचार कोमल निरञ्जन भाटले पठाउनु भएको छ। आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका उम्मेद्वार यति बेला गाउँ गाउँमा चुनावी प्रचारात्मक अभियानमा जोडतोडले लागेका छन्। प्रतिनिधि सभाका 2 र प्रदेश सभाका 4 निर्वाचन क्षेत्र रहेका पाल्पामा पनि चुनावी सरगमी वात्तै बढेको छ। प्रस्तुत छ सुशीला रेग्मीले पठाउनु भएको रेडियो रिपोर्ट। आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका सदस्यका उम्मेद्वारहरू यति बेला गाउँ गाउँमा चुनावी प्रचारात्मक अभियानमा जुटेका छन्। 2 क्षेत्र र 4 प्रदेश रहेको पाल्पा जिल्लामा पनि चुनावी सरगर्मी बढ्दै गएको छ। उम्मेद्वारहरू गाउँका जनता माझ विभिन्न योजना लिएर मतदातासँग भेटघाटमा व्यस्त देखिन्छन्। क्षेत्र नम्बर 1 क प्रदेश सभा सदस्य निर्वाचनमा चुनावी मैदानमा निस्कनु भएका नेपाली कंग्रेसका उम्मेद्वार एवं कंग्रेस जिल्ला उपसभापति देवराज ढकाल, आर्यभञ्जी रामपुर मोटरबाटो धेरो 2045-46 सालदेखि नै यातायात सञ्चालन भइरहेको छ, पूर्ण भएको छैन, राम्रोसँग चाहिँ यातायात सञ्चालन गराउने, रामपुर भीमात मोटरबाटो कालोपत्रे गरेर राजधानीसम्म जान सक्ने बनाउने, व्यावसायिक शिक्षालाई जोड दिने, युवाहरूलाई रोजगार दिनको निम्ति ठुल्ठुला उद्योगहरू सञ्चालन गराएर युवाहरूलाई रोजगार दिलाउने काममा पनि अगाडि बढ्ने निर्वाचनमा विजय हात पार्न उम्मेद्वारहरूले गाउँका विकास निर्माणका कामहरू पूरा गर्ने वाचा गरेका छन्। वाम गठबन्धनबाट प्रदेश सभा सदस्यमा उम्मेद्वार बन्नुभएका नेकपा एमालेका युवराज खनाल, सडकहरू स्तर उन्नति गर्नेदेखि लिएर ठुल्ठुला नदीमा बाँकी रहेका पुलहरू निर्माण गर्ने कुरा भए, रामपुर नगरलाई एउटा सुन्दर नगर बनाउने, युवाहरूको रोजगारको प्रवर्धनको निम्ति औद्योगिक विकास गर्ने कुरा, कृषि व्यावसायीकरण गर्ने कुरा भयो, पर्यटकीय विकासको निम्ति
गर्नुपर्ने कुराहरूमा मेरो विशेष चाहिँ जोड रहनेछ। चुनावी मैदानमा निस्केका उम्मेद्वारहरूका योजना हेर्दा उस्तै उस्तै खालका पाइन्छ। चुनावका बेला सधैँ सड़क, बिजुली, सिंचाई, खानेपानी, रोजगारका कुराहरू उठाउने गरे पनि यी समस्याहरू अहिलेसम्म समाधान हुन सकिरहेको छैन। रामपुरका स्थानीय युवा रामचन्द्र ढुङ्गाना, हामीले यसभन्दा अगाडि पनि धेरै चोटि सुन्यौं, तपाईँको घर वरिपरि बाटो आउँछ, पुल बनाउँछौ, बिजुली पानीका कुरा आउँछ, र अहिले पनि त्यस्तै किसिमका उहाँहरूले आश्वासन दिनुभएको छ मतदाताहरूको लागि। र यसमा चाहिँ मेरो विचारमा के लाग्यो भन्दा, पार्टी आफ्नो उम्मेद्वारको स्पष्ट एउटा भिजन नभएको हो कि मैले जे गर्यो अर्कोले पनि त्यसैको नक्कल गर्नुपर्ने किसिमको आश्वासन लिएर जानुहुन्छ। जहिले पनि आज बिजुली पानी बाटो भनेको छ, अनि कहिलेसम्म हाम्रा नेताहरूले बिजुली पानी र बाटोघाटोमा राजनीति गर्ने हो? चुनाव जित्नकै लागि उम्मेद्वारहरूले पटक पटक जनतासँग ढाट्ने र छल्ने काम गरिरहेकाले पनि यसपटक भने जनताको मन जित्न दलका उम्मेद्वारहरूलाई सकस परेको छ। तपाईँ अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्सेकको अनुरोध। भोट माग्न आउनेलाई सोध्नुहोस्, महाशय तपाईँलाई नै भोट किन दिने? चित्त बुझ्दो जवाब पाएपछि मात्र भोट दिने नदिने निर्क्योल गर्नुहोस्। गोप्य तरिकाले गरेको मतदान पनि पछि थाहा पाएर तपाईँ असुरक्षित हुनुहुन्छ भन्ने कुरा सरासर गलत हो। यस्तो पत्ता लगाउने मेसिन अहिलेसम्म संसारमा कतै बनेकै छैन। सामाजिक र सांस्कृतिक रूपले गन्हाएका व्यक्तिहरूलाई पटक्कै भोट नहाल्नुहोस्। तपाईँको भोट अनैतिकहरूलाई शक्तिमा पुर्याउने सिँढी नबनोस्। तपाईँले एक भोट नहाल्दैमा केही पनि हुँदैन भन्ने नठान्नुहोस्। याद राख्नुहोस्, उच्च पदस्थ व्यक्तिदेखि तपाईँ आम नागरिकसम्म सबैको एक भोटको बराबर महत्व हुन्छ। भोट माग्दैखेरि धाक धम्की र आतंक सृजना गर्नेले जितेपछि झन् के गर्ला? हिम्मत गर्नुहोस्, न्यायपूर्ण समाजको निर्माणका लागि सही उम्मेदवार चयन गर्नुहोस्। अब हामी प्रस्तुत गर्दैछौ निर्वाचनको पर्यवेक्षण र आचार संहिताका विषयमा तयार पारिएको रेडियो सामग्री। निर्वाचन आयोगले निर्वाचन पर्यवेक्षण नीति 2074, प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन पर्यवेक्षण निर्देशिका 2074 तथा राष्ट्रिय पर्यवेक्षकहरूका लागि प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन पर्यवेक्षण आचार संहिता 2074 लागू गरिसकेको छ। निर्वाचनको पर्यवेक्षण गर्ने संघ संस्था तथा व्यक्तिहरूलाई छुट्टा छुट्टै तरिकाको पर्यवेक्षण निर्देशिका तयार गरिएको छ। पर्यवेक्षण गर्ने संघ संस्थाहरूको केही कर्तव्य र अधिकारहरू हुन्छन्। त्यस्ता कर्तव्यहरूलाई पर्यवेक्षणका लागि निर्वाचन आयोगले जारी गरिसकेको छ। निर्वाचन आयोगले जारी गरेको निर्वाचन पर्यवेक्षण नीति 2074 उद्देश्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय ढंगले सम्पन्न गर्नको लागि कानूनले निर्धारण गरेका प्रक्रिया र मापदण्डहरूको पालना भएको कुरा पर्यवेक्षणको माध्यमबाट समेत परीक्षण गर्ने मुख्य लक्ष्य रहेको छ। निर्वाचन परिणामको स्वीकार्यतालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विश्वसनीय बनाउने र गोप्य मतदान बाहेकका निर्वाचनका अन्य प्रक्रियाहरूलाई पारदर्शी बनाउनका लागि निर्वाचनको पर्यवेक्षण अपरिहार्य हुन्छ। निर्वाचन प्रक्रियाका मुख्य सरोकारवालाहरूसँग समन्वय र सहभागिता प्रवर्धन गर्न पनि पर्यवेक्षण अनिवार्य हुन्छ। त्यसै गरी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा आयोगको छवि प्रवर्धन गरी आपसी सम्बन्धलाई विस्तार एवं सबलीकरण गर्नका लागि पनि पर्यवेक्षक परिचालन गरिएको हुन्छ। निर्वाचन आयोगले जारी गरेको निर्देशिका अनुसार राष्ट्रिय पर्यवेक्षकले परिचय पत्र सबैले देख्ने गरी लगाउनु पर्ने हुन्छ। त्यसै गरी मतदान केन्द्र लगायतका निर्वाचन प्रक्रियामा संलग्न सबै निकायहरूमा जाँदा पर्यवेक्षकले शिष्टाचारको पालना गर्नुपर्ने आचरण जारी गरेको छ। त्यसै गरी पर्यवेक्षकले पालना गर्नुपर्ने आचरणहरूमा आफूलाई अनुमति प्राप्त क्षेत्रको मात्र पर्यवेक्षण गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगको सम्मान र प्रतिष्ठामा आँच आउने कुनै कार्य गर्न नहुने, स्वतन्त्र, निष्पक्ष, तटस्थ एवं वस्तुनिष्ठ ढंगले निर्वाचन पर्यवेक्षण गर्नुपर्ने, कुनै राजनीतिक दल वा उम्मेद्वारप्रति झुकाव वा पूर्वाग्रह राख्न नहुने आचार संहिता जारी गरिएको छ। त्यसै गरी आयोगद्वारा जारी आचार संहितामा निर्वाचनका सरकारवालाहरूलाई आक्षेप लगाउने किसिमको व्यवहार गर्नु गराउनु नहुने, कुनै राजनीतिक दल वा उम्मेद्वारको समर्थन वा विरोध हुने गरी पर्यवेक्षकहरूले चिन्ह, ब्याज लगाउन वा अन्य कुनै माध्यमद्वारा प्रचार प्रसार वा प्रदर्शन गर्न नहुने कुरा उल्लेख गरिएको छ। निर्वाचन कार्यमा खटिएका कर्मचारीहरूलाई सल्लाह दिन, सुझाव प्रदान गर्न र कानूनको व्याख्या गर्न नहुने कुरा पनि पर्यवेक्षकले पालना गर्नुपर्ने आचार संहिताभित्र पर्छ। त्यसै गरी मतदान केन्द्रमा उठेको विवाद समाधान गर्न, निर्वाचन परिणाम प्रमाणित गर्न वा प्रमाण लाग्ने किसिमले वक्तव्य प्रकाशन गर्न गराउन नहुने कुरा पनि आचार संहितामा उल्लेख छ। कुनै मतदान केन्द्रमा मतदान भइरहेको समयमा मतदान कार्यलाई असर गर्ने किसिमले कुनै सूचना प्रवाह गर्न वा वक्तव्य दिन वा अवाञ्छित क्रियाकलाप गर्न गराउन नहुने
नपाउने कुरा पनि आचार संहितामा उल्लेख छ। निर्वाचन कार्यमा खटिएका कर्मचारीहरूको कर्तव्य पालनामा असर पार्ने गरी कुनै किसिमको बाधा अडचन उत्पन्न हुने कुनै कार्य पनि गर्न गराउन नहुने कुरा आचार संहितामा जनाइएको छ। त्यसै गरी आचार संहितामा मतदान केन्द्रभित्र मतदान अधिकृतको अनुमति लिएर तोकिएको अवधिभित्र मात्र पर्यवेक्षण गर्नुपर्ने, सुरक्षा संवेदनशीलताको कारण निषेध गरिएका स्थान र मतदान केन्द्रको पर्यवेक्षण गर्न नहुने, पर्यवेक्षण गर्न जाँदा मतदान अधिकृतबाट अनुमति लिएर कामसँग सम्बन्धित उपकरण मात्र प्रयोग गर्नुपर्ने, आवश्यक भएमा मतदातासँग सामान्य जानकारी लिन बाहेक मतदाताको गोप्यता भङ्ग हुने वा मतदानको स्वच्छता र निष्पक्षतामा आँच आउने एवं मतदान कार्य वा क्षेत्रमा बाधा उत्पन्न हुने किसिमबाट कुनै कार्य गर्न नहुने कुरा उल्लेख छ। निर्वाचन अधिकृत वा मतदान अधिकृतले स्वीकृति दिएमा बाहेक मतदान केन्द्र लगायतका निर्वाचन प्रक्रियाको तस्विर खिच्न नहुने कुरा उल्लेख छ। तर निर्वाचन अधिकृत वा मतदान अधिकृतबाट स्वीकृत पाएको अवस्थामा तस्विर खिच्दा मतदातालाई मत संकेत गरेको तस्विर खिच्न नहुने कुरा पनि आचार संहितामा उल्लेख छ। निर्वाचन अधिकृत वा निर्वाचन आयोगले निर्वाचनको अन्तिम परिणाम घोषणा गर्नुअघि उम्मेद्वार विजयी भएको सूचना सम्प्रेषण गर्नु गराउन नहुने, निर्वाचन प्रक्रिया सम्बन्धमा ऐन नियम निर्देशिकाहरूले व्यवस्थित गरेको प्रावधानबारे संचार माध्यमहरूमा टीका टिप्पणी गर्न नपाउने, तर ती प्रावधानहरू पालना गर्दा देखिएका त्रुटि कमजोरीहरूलाई आफ्नो प्रतिवेदनमा औल्याउन पाउने कुरा आचार संहितामा उल्लेख छ। आफूलाई चाहिने साधन र स्रोतको व्यवस्था आफै गर्नुपर्ने, पर्यवेक्षण अवधिमा संकलन गरेका सूचनाहरू वास्तविक सत्य र वस्तुनिष्ठ हुनुपर्ने, निर्वाचन पर्यवेक्षणको समीक्षा गर्दा वा प्रतिवेदन दिँदा निर्वाचन प्रक्रियामा प्रभाव पार्ने समग्र तथ्य र कारणहरूको विश्लेषण गरी यथार्थपरक र फराकिलो दृष्टिकोण राख्नुपर्ने, मतदान कार्य पूरा भएको 15 दिनभित्र प्रारम्भ प्रतिवेदन र 30 दिनभित्र अन्तिम प्रतिवेदन अनिवार्य रूपमा आयोगमा बुझाउनु पर्ने तथा मतदान केन्द्रमा मतदान अधिकृत लगायत मतदानमा खटिएका कर्मचारीहरूलाई उनीहरूको कार्य सम्पादनमा बाधा अवरोध नपुर्याउने गरी पर्यवेक्षण गर्नुपर्ने आचार संहितामा उल्लेख गरिएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले हलुका र रहरका रूपमा नलिई स्वतन्त्र र निष्पक्ष भएर निर्वाचन पर्यवेक्षण गर्न पर्यवेक्षकहरूलाई आग्रह गर्नुभएको छ। हामी सबैको निर्वाचन हो कि निर्वाचन आयोगको मात्र निर्वाचन हो? यो हामी सबैको निर्वाचन हो। यो निर्वाचनलाई संस्थागत गर्ने जिम्मेवारी हामी सबैको हो। हामी मध्ये नै तपाईँहरूले केही साथीहरूले पर्यवेक्षकको रूपमा गइराख्नु भएको छ। निर्वाचन आयोगले के कस्तो गर्दैछ हेरौँ भनेर, त्यो राम्रै कुरा हो। यहाँहरूको पर्यवेक्षण संस्थाबाट पर्यवेक्षण गर्न जानुहोस्, देशको विभिन्न भागमा जानुहोस्, विभिन्न मतदान केन्द्रमा जानुहोस्। हाम्रा भूगोल पनि त्यस्तै छ, ती सबै ठाउँहरूमा पनि गएर हेरिदिनुहोस्। यहाँहरूले एक्सेस भएको ठाउँमा मात्रै नजानु होला, अलिकति ठाउँ यस्ता छन् भूगोलहरू, उकालो ओह्रालो दुई दिन हिँडेर जानुपर्छ मतदान केन्द्रमा, त्यस्ता ठाउँमा पनि गइदिनुहोस्। त्यहाँ पनि हेरिदिनुहोस् मतदानको केन्द्रको व्यवस्थापन निर्वाचन आयोगले कसरी गरेको छ, स्थानीय हरूले कस्तो किसिमको सहयोग गरेर मतदान केन्द्रको निर्माण गरिदिएको छ, त्यहाँ के समस्याहरू छन्, यी सबै कुराहरूको पनि अलिकति माथिल्लो भेगमा गएर पनि हेरिदिनुहोस्। एउटै कुरालाई 6 जनाले 6 किसिमबाट हेर्न सक्छन्। तपाईँहरूले माइक्रो र म्याक्रो दुइटै स्तरको काम गर्नुपर्ने हुन्छ। अब्जर्भेसन गर्दाखेरि तपाईँहरूले निश्चित रूपमा फेयरनेस हो, इन्डिपेन्डेन्स भएर काम गर्नुपर्ने छ, न्युट्रलिटी मेन्टेन गर्नुपर्ने हुन्छ। यी सब समान कुरा हो फर्मुला तपाईँहरूको पर्यवेक्षणको लागि। आँखा खुलेको हुन्छ, मुख बन्द हुन्छ, तपाईँहरू चनाखु भएर कहाँ के भइराखेको छ नोट गर्नुहोस् डायरीमा। सबैजना पर्यवेक्षक संस्थाहरू मिलेर यहाँहरूले पनि एउटा इन्फर्मिटी इन ड्रेस, एउटै ड्रेस लगाइदिनुहोस् सबैजना, कति राम्रो देखिन्छ। अब यहाँ संस्था पछि ड्रेस छ फरक फरक, ज्याकेट लगाउने फरक फरक किसिमको छन्, त्यसकारण त्यो सबैजनाले मिलेर एकै किसिमको तपाईँहरूले ड्रेस कोड डेभलप गर्नुभयो भने बहुत राम्रो हुन्छ, त्यो आवश्यक पनि हो। आयोगका सहसचिव एवं प्रवक्ता नवराज ढकालले भन्नुभयो, यहाँहरू स्वतः स्रोतहरूले पर्यवेक्षकहरूमा नजिकबाट अवलोकन गर्न इच्छुक हुनुहुन्छ, निर्वाचन आयोगले यहाँहरूको निवेदनलाई स्वीकार गर्यो। निर्वाचनको सन्दर्भमा हुनुपर्ने कुराहरू भएका छन् कि छैनन्, नहुनुपर्ने कुराहरू भएका छन् कि छैनन्, हुनुपर्ने कुरा हुनु पर्यो, नहुनुपर्ने कुरा हुनु भएन, यति कुरो हेरिदिनुहोस्। यहाँहरू स्वतन्त्र रूपले इच्छुक भएर निर्वाचन आयोगसँग हामी पर्यवेक्षण गर्छौँ, त्यो पनि निर्वाचनलाई स्वच्छ निष्पक्ष स्वतन्त्र भएर धाँधलिरहित र विश्वसनीय ढङ्गले निर्वाचन सम्पन्न गर्नमा हाम्रो पनि भूमिका हामी देखाउँछौँ, हामी योगदान गर्छौँ भनेर यहाँ प्रतिबद्ध हुनुभयो निर्वाचन आयोगसँग मात्र। त्यसैले हामी साझेदार भएका छौँ, हामी एक अर्कासँग हातेमालो भएका छौँ र हाम्रो सामूहिक उद्देश्य भनेको आगामी मङ्सिर 10 र 21 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, यो पनि ऐतिहासिक निर्वाचन, दुईटा निर्वाचन एकैचोटि हुन गइरहेको अवस्था छ।
र संघीयता कार्यान्वयनको सन्दर्भको कुरा छ, नयाँ संविधान निर्माणपछिको विषय छ। त्यसैले मुलुकमा बिल्कुलै नयाँ ढङ्गको नयाँ परिपाटी बमोजिमको नयाँ स्ट्रक्चर बमोजिमको निर्वाचन भइरहेको छ। यसलाई त्यही ढङ्गले चाहिँ यहाँहरूले समन्वयकारी भूमिका पनि खेलिदिनु होला। मेरो तर्फबाट आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा यो ऐतिहासिक हो, यो महत्त्वपूर्ण हो, यो मुलुकका लागि अत्यन्त दूरगामी प्रभाव पार्ने खालको छ। मेरो तर्फबाट मैले के सहयोग गर्न सक्छु भनेर यहाँहरू आउनुभएको हो नि। यहाँहरूमा एउटा त्यागको भावना, सहयोगी भावना, योगदान गर्ने भावनाका कारणले यहाँहरू आउनुभएको छ भन्ने मैले अपेक्षा राखेको छु। त्यो भावनामा यहाँ सफल हुनुहोस् र यहाँहरूले के हेर्नु पर्यो भन्दा मतदानमा खटिएका कर्मचारीले सही ढङ्गले कार्य सम्पादन गरेका छ कि छैनन्, व्यवस्थापन राम्रोसँग मतपेटिका बाकस लगायतको सम्पूर्ण सामग्रीहरू सही ढङ्गले परिचालन भएको छ कि छैन, त्यसमा सहजी क्वेसन मात्रै गर्ने हो, सहजीकरण पनि गर्ने राजनीतिक दलहरूले अस्वाभाविक ढङ्गले मतदान केन्द्रमा कुनै टाँसेको छ भने लै यो त हटाउनु पर्यो, यसले प्रभाव पार्छ पार्टिकुलर निश्चित दलको त्यहाँ चाहिँ मतदान केन्द्रमै देखिने गरी त्यो चाहिँ चिन्ह त्यहाँ ढुङ्गाएको छ कि छैन, सुरक्षाकर्मीहरूको अवस्था कस्तो छ, राजनीतिक दलहरूको व्यवहार कस्तो छ, पर्यवेक्षण गर्ने तपाईँ जस्तै अर्को संस्थाको व्यवहार कस्तो छ, यी लगायतका कुराहरू र हाम्रो निर्वाचन आयोगको तर्फबाट नेपाल सरकारको विशिष्ट श्रेणीको सचिव र सहसचिवहरूलाई सम्पूर्ण पर्यवेक्षकदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर मतदानमा खटिएका कर्मचारीदेखि लिएर मतदातादेखि लिएर उम्मेदवारसम्म सबैलाई अनुगमन गर्न खटाइएको छ। त्यसै गरी आयोगका सहसचिव दीपक सुवेदीले निर्वाचनमा एकरूपता ल्याउन र एउटै बुझाइ होस् भनेर पर्यवेक्षकहरूलाई प्रशिक्षणको आयोजना गरिएको जनाउँदै पर्यवेक्षण आचार संहिताभित्र रहेर कार्य सम्पादन गर्न पर्यवेक्षकहरूलाई सुझाव दिनुभएको छ। यो निर्वाचन आफैमा एउटा संवेदनशील विषय हो र पर्यवेक्षण पनि त्यत्तिकै संवेदनशील विषय छ र यसमा अलिकति मात्रै हाम्रो भूमिकामा गडबड हुन गयो भने निर्वाचन नै बिथोलिन्छ। म एकपटक मुगुको कुनै ठाउँमा चुनाव गराउँदै थिएँ, लाइन भाँडियो बिथोलियो, मैले प्रहरीलाई भने तुरुन्तै त्यो आफ्नो ट्र्याकमा राख्नुहोस् न त फेरि बर्बाद हुन्छ भनेर मलाई भने, प्रहरीले गएर लाइन राख्यो तर के भन्यो त्यहाँ, हेर्नुहोस् तपाईँहरू लाइनमा बसिहाल्नुहोस्, हामी त हाकिम साहबले जसरी मादल बजाउनुहुन्छ त्यसै गरी नाच्ने हो भनेर प्रहरीले भने, त्यहाँ बवाल भयो, यो मादलको प्रचार गर्न आएको पुलिसले चाहिँ यसलाई ठोक भन्न थाले बवाल हो। मतलब बोल्दाखेरि पनि हरेक कुरामा संवेदनशील हुनुपर्ने अवस्था छ, घाममा बस्नु भन्न नहोला, शीतल रोग यो विभिन्न छ, यहाँलाई थाहा छ मैले यो शब्दहरूको बारेमा छनौट गर्दा पनि विचार गर्नुपर्ने निर्वाचन रहेछ। आगामी निर्वाचनका लागि पर्यवेक्षण गर्न आयोगले स्वदेशी 52 संस्था र विदेशी 4 संस्थालाई अनुमति दिएको छ। स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्सेकको अनुरोध। भोट माग्न आउनेलाई सोध्नुहोस्, महाशय तपाईँलाई नै भोट किन दिने, चित्त बुझ्दो जवाफ पाएपछि मात्र भोट दिने नदिने निर्क्योल गर्नुहोस्। गोप्य तरिकाले गरेको मतदान पनि पछि थाहा पाएर तपाईँ असुरक्षित हुनुहुन्छ भन्ने कुरा सरासर गलत हो। यस्तो पत्ता लगाउने मेसिन अहिलेसम्म संसारमा कतै बनेकै छैन। सामाजिक र सांस्कृतिक रूपले गन्हाएका व्यक्तिहरूलाई पटक्कै भोट नहाल्नुहोस्। तपाईँको भोट अनैतिकहरूलाई शक्तिमा पुर्याउने सिँढी नबनोस्। तपाईँले एक भोट नहाल्दैमा केही पनि हुँदैन भन्ने नठान्नुहोस्। याद राख्नुहोस्, उच्च पदस्थ व्यक्तिदेखि तपाईँ आम नागरिकसम्म सबैको एक भोटको बराबर महत्व हुन्छ। भोट माग्दैखेरि धाक धम्की र आतंक सृजना गर्नेले जितेपछि झन् के गर्ला, हिम्मत गर्नुहोस्, न्यायपूर्ण समाजको निर्माणका लागि सही उम्मेदवार चयन गर्नुहोस्। तपाईँ अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौ मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश, लेखन तथा निर्देशन मनोज गजुरेल। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बारबारी हामी सबै जना। कठिन बुझ, बुझ्न कठिन भने जस्तो यो के अचम्म उल्का देख्दैछु है, लक्ष्मण बाबु रमेश बाबु छक्कै पारे त म त। किन के भयो र हो दाजु, के त्यस्तो अचम्म उल्का देख्नुभयो तपाईँले छक्क पर्ने गरी? बाबु
कुरो बुझे बुझे बुझ पचाउनु हुन्न क्या बाउ उल्टे मलाई के भयो भन्न मिल्छ बाबुहरूले यो गरे के होइन अचम्मै पो भयो त चाहिन्छ होइन अचम्म चाहिँ के देख्नुभयो के दाजु गऱ्यौँ चाहिँ के हामीले पहिले त्यो भन्नुहोस् न त्यत्तिकै भन्नुहुन्छ बा खै मैले कुरो नबुझे हो कि बाबुहरूले बुझ पचाउनु हो कि झन् बुझ्यो झन् कठिन भयो होइन बाबुहरूले यो घाँटीमा झुन्डाएको चाहिँ के हो यो अब माला भन्नु नि माला होइन अब चाहिँ नि पोते भन्नु नि पोते होइन झन् बुझ्यो झन् कठिन पो हो त त्यही त उहाँहरू त पर्यवेक्षकको परिचय पत्र पो झुन्डाएर आउनु भएको रहेछ म नि छक्कै पर्यो भने बाबु छक्कै म यहाँ सातकै आठकै कतिकै कतिकै के हौ अनि यो निर्वाचनमा पर्यवेक्षक हुने भनेको के हो पर्यवेक्षण गर्ने भनेको के हो बाबुहरूलाई थाहा छ कि यतिकै पर्यवेक्षक परिचय पत्र झुन्डाएर आइयो किन थाहा नहुनु दाजु सबै थाहा छ चुनाव कसरी भइरहेको छ चुनावमा के भइरहेको छ किन भइरहेको छ र कस्तो भइरहेको छ भनेर जानकारी लिनु नै पर्यवेक्षकको त्यति पनि थाहा हुँदैन त हामीलाई दाजै लिएर त जानकारी लिनु पर्यवेक्षक हो यताले त पर्यवेक्षण गर्छ त्यसो होइन होला हौ लसँग त्यसो होइन होला यसो अलि मिलाएर बोल न हौ किन मिलेन र मैले त फ्याट फ्याटी भनिए त पर्यवेक्षण भनेको काम हो के पर्यवेक्षण भनेको काम हो र त्यो काम गर्ने मान्छे चाहिँ पर्यवेक्षक हो क्या मिलाएर बोल न अलि मैले एउटा कुरा बुझिनँ क्या दाजी यो चुनावको पर्यवेक्षण गर्न जसले नै पाउने हो र कहाँ पाउनु भयो त्यही र त यहाँ अचम्म उल्का भइरहेछ त निर्वाचन आयोगले अनुमति दिएका स्वतन्त्र निष्पक्ष र गैर राजनीतिक संस्था र गैर राजनीतिक व्यक्तिले मात्रै चुनावी पर्यवेक्षण गर्न पाउँछन् तिनीहरू मात्रै पर्यवेक्षक बन्न पाउँछन् तर यहाँ त झन् बुझ्यो झन् कठिन बुझ्यो बुझ्न कठिन अनि हाम्रा रमेश दाई सुरेश दाई लक्ष्मण दाईहरू चाहिँ पार्टीका मान्छे होइन र भने त्यही र त अचम्म पर्यो भने मिरज भाउ औ अस्ति साता चाहिँ नि नौरङ्गी पार्टी जिन्दाबाद भन्दै प्रचार गर्न आएका मान्छे आज त फु त पर्यवेक्षकको चाहिँ नि परिचय पत्र लाएर आएका छन् अचम्मै भएको छ त यहाँ कसले दियो तिमीहरूलाई यो परिचय पत्र दाजी अजिङ्गरको आहार दैवले जुराउँछ भनेर छ नि त्यही हो क्या दाजी त्यही त खाने मुखलाई जुङ्गाले पनि त छेक्दैन देखेऊ मिरज भाउ अब जुङ्गाले नछेके पनि छेके पनि म चाहिँ तिमीहरूलाई छेकेरै छाड्छु भाउ यो निर्वाचन आचार संहिताको विरुद्धमा जुन बाबुहरूले गतिविधि गर्नुभएको छ त्यसलाई चाहिँ रोक्नै पर्छ भाउ निर्वाचन अधिकृतबाटै मिलाएको हो के दाजी हामीले तपाईँले खोज्न पनि त सक्नुहुन्न मैले खोज्छु भने हो र उजुरी हालेपछि खोज्ने मान्छेले खोज्छ नि होइन के भनेर उजुरी गर्नुहुन्छ हौ दाजी तपाईँ औ के तिमीलाई भन्नु पर्छ र 20 वर्ष मानव अधिकारमा काम गरे मान्छे के भन्नु पर्छ हामीलाई थाहा छ नि होइन भन्नु चाहिँ के हुन्छ त भन्नै पर्दैन पर्यवेक्षणका नाममा राजनीतिक पार्टीका कार्यकर्तालाई परिचय पत्र दिएको भनेर आयोगमा उजुरी हालेपछि बाबु झन् बुझ्यो झन् कठिन बुझ्यो बुझ्न कठिन तर मेरो विचारमा त यो परिचय पत्र बाँड्नेलाई मात्र होइन लिनेलाई पनि कारवाही गर्नुपर्छ कसो दाजु एकदम ठिक भाउ बाबुको कुरो त सत्रै आना ठिक होइन अप्ठ्यारै पर्छ कि क्या हो लक्ष्मण के को अप्ठ्यारो पर्नु नि पार्टीका कार्यकर्ताले पर्यवेक्षक बन्नु हुँदैन भनेर कहाँ लेखेको छ र लेखेको छ होइन कहाँ लेखेको छ निर्वाचन आचार संहितामा परास्त ढङ्गले आचार संहिता हेर निर्वाचन पर्यवेक्षकहरू कुनै पनि पार्टीसँग आबद्ध भएको हुनु हुँदैन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कुनै खालको चुनावी पार्टी प्रचारको गतिविधिमा लाग्नु हुन्न भनेर हेरी परास्त लेखेको छ झन् पर्यवेक्षकको बिल्ला भिरेर चुनावी गतिविधि गर्नु चाहिँ झनै खतरा हो होइन यो खतरा चाहिँ चुनावका लागि कि देशका लागि खतरा तपाईँहरूका लागि नि पर्यवेक्षकका नाउँमा राजनीति गर्दा जाकी देला नै जेलमा होस् गर्नुहोस् ला हो र होइन यो कुरा त हामीलाई थाहा थिएन नि त हौ अब थाहा पाउनु भयो नि थाहा भयो ढिलै भए पनि थाहा भयो
बाबुहरूले के भन्नु पर्यो भने पर्यवेक्षकको माला लाउन सब पर्यवेक्षक हुँदैन, पर्यवेक्षकको आँखा हेरी खुल्ला हुनुपर्छ, मुख चाहिँ हेरी बन्द हुनुपर्छ। गर अनि के भन्नुभएको दाजु, बुझेन त्यसो भन्नाले? भन्नाले के हो भन्दाखेरि, अब आँखा खुल्ला हुनुपर्छ, मुख बन्द हुनुपर्छ भनेको अब यसको वा त्यसको पक्ष विपक्षमा बोल्नु हुँदैन, तर त्यहाँ भइरहेका सबै गतिविधि हेरिरहनुपर्छ र निर्वाचन अधिकृतलाई भन्नुपर्छ, त्यसलाई भन्छ नि आँखा खुल्ला मुख बन्द। होइन, फसिन्छ क्या हो? फसिसक्यो भाउ, खतरा स्थिति आइसक्यो। बाबुहरूले बेलैमा बुद्धि पुऱ्याएर यो फिर्ता गर्नु पर्यो। निर्वाचन स्वच्छ निष्पक्ष बनाउन राज्य सम्बद्ध निकायलाई सुझाव दिनुपर्छ, दबाब दिनुपर्छ। निर्वाचन पर्यवेक्षकको यो काम हो, तर बाबुहरू त होइन नि त, पार्टीको मान्छे हो, गरेर यसो हेर्नुहुन्न ला। त्यही त, यसरी पर्यवेक्षकको रूपमा पार्टी गतिविधि गर्नु दण्डनीय छ नि, होइन र दाजी? हो नि। हैट, त्यसो भए यो परिचय र पत्र दुवै फिर्ता गर्नुपर्छ यार। हो हो, जाउँ फिर्ता दिन। ठिक निर्णय गर्नु हो, नत्र ढिला भयो भने झन् बुझ्यो, झन् कठिन बुझ्यो, बुझ्न कठिन। तपाईँले अहिले सुन्नुभयो मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश। स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्सेकको अनुरोध। भोट माग्न आउनेलाई सोध्नुहोस्, महाशय तपाईँलाई नै भोट किन दिने? चित्त बुझ्दो जवाफ पाएपछि मात्र भोट दिने नदिने निर्क्योल गर्नुहोस्। गोप्य तरिकाले गरेको मतदान पनि पछि थाहा पाएर तपाईँ असुरक्षित हुनुहुन्छ भन्ने कुरा सरासर गलत हो। यस्तो पत्ता लगाउने मेसिन अहिलेसम्म संसारमा कतै बनेकै छैन। सामाजिक र सांस्कृतिक रूपले गन्हाएका व्यक्तिहरूलाई पटक्कै भोट नहाल्नुहोस्। तपाईँको भोट अनैतिकहरूलाई शक्तिमा पुर्याउने सिँढी नबनोस्। तपाईँले एक भोट नहाल्दैमा केही पनि हुँदैन भन्ने नठान्नुहोस्। याद राख्नुहोस्, उच्च पदस्थ व्यक्तिदेखि तपाईँ आम नागरिकसम्म सबैको एक भोटको बराबर महत्व हुन्छ। भोट माग्दैखेरि धाक धम्की र आतंक सृजना गर्नेले जितेपछि झन् के गर्ला? हिम्मत गर्नुहोस्, न्यायपूर्ण समाजको निर्माणका लागि सही उम्मेदवार चयन गर्नुहोस्। अब हामी प्रस्तुत गर्दैछौ मानव अधिकार सामान्य ज्ञान। आगामी मङ्सिरमा प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो चरणको निर्वाचन कति जिल्लामा र दोस्रो चरणको निर्वाचन कति जिल्लामा गर्ने कार्यक्रम छ? प्रश्न फेरि एकपटक, आगामी मङ्सिरमा प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो चरणको निर्वाचन कति जिल्लामा र दोस्रो चरणको निर्वाचन कति जिल्लामा गर्ने कार्यक्रम छ? यो प्रश्नको सही जवाब कार्तिक महिनाको मसान्तसम्म इन्सेकको ठेगानामा आइसक्नु पर्नेछ। तपाईँको सुविधाका लागि पत्राचार गर्न पोस्ट बक्स नम्बर 2726 काठमाडौँ, इमेल गर्न radio.insec@gmail.com वा 01-5-21-8770 फोन गर्न सक्नुहुन्छ। त्यसै गरी www.facebook.com/insecradio फेसबुक पेज लाइभ गरी रेडियो कार्यक्रमको गतिविधि थाहा पाउन तथा सामान्य ज्ञानको उत्तर लेख्न सक्नुहुन्छ। प्रश्नको जवाब पठाउँदा सम्पर्क नम्बर लेख्न भने नबिर्सनुहोला। कार्तिक महिनाको विजेता हामी मङ्सिर महिनाको पहिलो साता यसै कार्यक्रम मार्फत घोषणा गर्नेछौँ। तपाईँ www.facebook.com/insecradio लाइक गरी विस्तृत जानकारी प्राप्त गर्न तथा कार्यक्रमका बारेमा प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामी रचनात्मक सुझाव र प्रतिक्रियाको प्रतीक्षामा छौँ। तपाईँले पठाउनु भएको उत्कृष्ट सुझाव र प्रतिक्रिया आगामी कार्यक्रममा समावेश समेत गर्नेछौँ। हामीलाई पत्राचार गर्ने ठेगाना मानवाधिकार शिक्षा रेडियो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक पोस्ट बक्स नम्बर 2726 काठमाडौँ नेपाल वा हाम्रो इमेल ठेगाना radio.insec@gmail.com पनि पत्र पठाउन सक्नुहुनेछ। हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रियाका लागि 01-5-21-8770 फोन गरेर पनि टिपाउन सक्नुहुनेछ। हवस् त, यसका साथसाथै मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट आगामी सातासम्मका लागि विशालजित पालिखेका साथसाथै म रमेश प्रसाद तिमलसिना पनि बिदा माग्छु। नमस्कार।